चिठी नआएको खण्डमा म जल्न तयार छु, विधायक निरज जिम्बाको भनाई। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केन्द्रीय अध्यक्ष मन घिसिङ आज मिरिक आए। उनको साथमा गोरामोमो केन्द्रीय महासचिवहरू विधायक निरज जिम्बा, ऋषि थापा, केन्द्रीय प्रवक्ता वाई लामा, केन्द्रीय कार्यकारी सदस्य सचित गहतराज, एचपीडब्ल्यू संयोजक थेवा तामाङ आदि पनि मिरिक आएका थिए। आफन्तको एक वृद्धाको निधनमा शोक प्रकट गर्न विशेष गरी मिरिक आइपुगेका गोरामोमो केन्द्रीय नेतृत्वहरूले गोरामोमो मिरिक ब्रान्च कार्यालयमा मिरिकका गोरामोमो समर्थकहरूसित भेटघाट गरी सांगठनिक गतिविधिबारे व्यापक रूपमा चर्चा गरे। गोरामोमो मिरिक ब्रान्च कार्यालयमा गोरामोमो ब्रान्च अध्यक्ष महेन्द्र खड्काको अध्यक्षता अनि ब्रान्च सचिव राजकुमार रिजालको सञ्चालनमा भएको कार्यक्रममा केन्द्रीय सदस्य वीरेन्द्र कार्की, जीएनडब्ल्यूओ केन्द्रीय समिति सदस्य नीतू सुब्बा, मिरिक समष्टि अध्यक्ष डीवी घिसिङ, मिरिक ब्रान्च अध्यक्ष महेन्द्र खड्काले मिरिकमा पार्टीको गतिविधिबारे विस्तृत जानकारी गराए। सभामा एचपीडब्ल्यू केन्द्रीय सदस्य एवं तराई संयोजक थेवा तामाङले बोनसबारे युनियनको भूमिकाबारे विस्तृत जानकारी गराउँदै युनियनले पनि पहाड़का चिया कमानहरूमा 20% दरमा बोनस वितरण गर्नुपर्ने माग गरेको बताए। तिनले बोनसबारे आगामी 22 सितम्बरमा सभा हुने जसमा युनियनको टेक यथावत रहनेछ भन्दै पुटुङ चिया कमानको समस्या समाधानका निम्ति पनि हामीले सक्रिय कार्य गरिरहेका छौं भनी बताएका छन्। दिनमा अलग अलग पार्टीमा छ र विशेष गरी हुनु त यो ब्रान्चको मिरिक ब्रान्चको मिरिकको जेनरल सेक्रेटरी हुनुहुन्छ, उहाँको विषयवस्तु हो र तपाईले अब यो सन्दर्भमा आइहाल्यो किन अब यो ठुलो पार्टी हो। हामी पार्टी बढिँदैछ पनि। कालिम्पोङमा जुन प्रकारले 150 घरमा समर्थन भयो, कर्सियङतिर 50-60 घर समर्थन, त्यो समर्थन अब हुन्छ। विशेष गरी यो इलेक्टोरल पोलिटिक्स भन्छ, चुनावी राजनीतिमा समर्थन अब फेरि डन्डा थाप्ने, फेरि अर्कोलाई समर्थन दिने, योहरू हुन्छ। हामी चाहिँ मुद्दापट्टि लागेको पार्टी हो। अब 2007 सालदेखि नै पहिरो गएको भन्दा पनि अहिले अब त्यो पहिरो थामिँदैन भन्ने योहरू छ। यसले जिएनएल पार्टीलाई फरक परेको छैन र जो व्यक्तित्वहरू जानुभयो उहाँहरूले पहिला नै आगामी धेरै अगाडि नै रेजिग्नेसन दिइसकेको कुराहरू आइँदैछ र 500 जना कहिले पनि होइन। भिडियो फुटेजमा हेर्नु, सायद हाम्रो एलबी राईजीको त्यति शैक्षिक योग्यता, अब कति क्लास पढेको त मलाई थाहा छैन, तर लाग्छ कम्ती नै पढेको र उहाँले 5 लाई 50, 50 लाई 500 भन्नु पनि सक्छ। तर त्यो 500 त हामीले जिएनएलएफको यहाँनिर ठुल्ठुलो मिटिङ गर्दा पनि 500 त हुँदैन र अब हाम्रो कार्यकर्ताहरू अब पैसा सैसाको अलिक दुःख भएको कारणले गर्दा त्यति निक्लिँदैन र जो पनि गयो उनीहरूको चाहिँ के छ भन्नेमा उनीहरूको चाहिँ अब यहाँ अलिकति साथीभाइहरूले खुलस्त बताउनु अलिकति हिचकिचाउँछ। अब म चाहिँ अधिवक्ताको हैसियतमा अब एउटा अधिवक्ता भएको कारणले जहिले पनि म बोल्छु सत्य र तथ्यसँगै बोल्छु। जति पनि उहाँहरूको स्टेटमेन्ट हेर्नु, जो पार्टी यहाँ मिरिकको प्रेसिडेन्ट भन्छ रिजाइन उहिले नै गरेको, ऋषि थापाजीलाई रिजाइन पठाउनु भएको, यहाँ उहाँको रेजिग्नेसन पनि छ। यहाँनिर हिमालयन दर्पणमा पनि आइसकेको छ। यो हेर्नुहोस्, 22 सेप्टेम्बर आजभन्दा 1 वर्ष अगाडि गोरामोमो मिरिक समष्टि अध्यक्षले राजीनामा। अब दुई खेप राजीनामा हुन्छ अध्यक्षको। त्यो हिमालयन दर्पण झुटो हो र उसले पहिल्यै रिजाइन गरिसकेको व्यक्तिहरू र यिनीहरू चाहिँ विशेष गरी के छ भनेमा चाहिँ यो व्यक्तिहरू जसले आज पार्टी छोड्दैछ उनीहरूले भनेको छ अब जिएनएलएफमा हामीलाई सुरक्षा छैन, जिएनएलएफले हामीलाई सुरक्षित उयो दिनु सक्दैन। उनीहरूको चाहिँ एउटा स्क्यान्डल छ, 700 करोडको एउटा घोटाला छ। 700 करोडको एउटा घोटाला भयो एउटा एनजिओको नाममा, एनजिओले गरेको मिरिक हिल ग्रिन एग्रिकल्चर इन्भाइरोमेन्टल वेलफेयर सोसाइटी भन्ने। यसमा विपिन योन्जन तामाङ भन्ने मान्छे पनि छ र अरू धेरै छ र अब उनीहरूले चाहिँ 25-25 हजार रुपियाँ उठाएको छ गरिबलाई घर दिन्छु भनेर र अहिलेसम्म यिनीहरूले घर दिनु सकेको छैन। हिजो एलबी राईजीको स्टेटमेन्ट पनि हेर्नुहोस्, तपाईँहरूले खिच्नु भएको होला, त्यहाँ एलबी राईले अलिकति अकमकाएको छ। उहाँलाई कुन पोजिसन दिनुहुन्छ? यत्रो पार्टी छोडेर आयो, ब्रान्च उहाँ त मिरिक समष्टिको त प्रेसिडेन्ट थियो, उसलाई कुन पोजिसन पोस्ट दिनुहुन्छ भन्दा ऊ अकमकाएको छ। यिनीहरूको त्यो घरको के समस्या छ भनेको छ, फेरि बादमा बिचरा उसले मिलाएर यता के मिलाएको छ, यो समस्याहरू छ। अब यसको उजागर हुँदैछ। 25-25 हजार यिनीहरूले 200-300 मान्छेको उठाएर घर दिनु सकेको छैन। टोइलेटमा पनि घपला गरेको छ। 2100 कति उठाएर यिनीहरूले जम्मा नगरेको खेतुमा। यसलाई अब मैले त पहिला हेरेको थिइनँ, अब म यसलाई सिरियसली जाँच गरेर
यसलाई सिरियसली जाँच गरेर आरटीआईहरू गरेर अब दुधको दुध पानीको पानी बनाउनु पर्छ। यही विचाराहरूले अब प्रोटेक्सन कसले दिने? जिएनएल त सत्तामा छैन। यिनीहरूले विचाराहरू अरुण घिसिङकोमा पनि गएको, बिजेपीमा पनि शरण लिनु गएको। तर बिजेपी र हाम्रो एउटा अलायन्स हुँदाखेरि चाहिँ अरुणजीले राजु विष्टलाई सोद्धाखेरि चाहिँ त्यो हामीलाई पनि सम्पर्क हुँदा चाहिँ हाम्रै पार्टीको मान्छे फेरि बिजेपीमा जाँदा एउटा अलायन्सलाई धक्का हुन्छ भनेर चाहिँ उनीहरूले बिजेपीमा पनि आश्रय नपाउँदा चाहिँ लास्टमा टिएमसीमा यिनीहरू संलग्न भएको छ। तर को जनताले चित्त तयार पार्ने पक्षमा कोही पनि छैन। 2-3 जना भेस्टेड मान्छेहरू खालि लागि परेको छ यसमा। हो, यो समाजघरको मिटिङको चिठी आउने होइन, बुझ्नु होइन? सुत्केरी भत्काको लागि आन्दोलन होइन, बोनसको लागि आन्दोलन गरेको जस्तो मिटिङ बसेको जस्तो लाग्छ तपाईँहरूलाई? एउटा पर्मनेन्ट पोलिटिकल सल्युसनको लागि दिल्लीको एउटा ठुलो मिटिङ हो। पत्र आएन भने आउँछ, किन आउँदैन? म ग्यारेन्टी हो। मैले भनेको छु त, पत्र आएन भने, वार्ता सुरु भएन भने म स्वयं नै किन पुत्लालाई आगो लाउनु? तिमीहरूले रहर गर्छौ भने म समय देऊ। पत्र आएन भने फेरि मैले मियाद तोकेको छुइनँ नि, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर भनेको छुइनँ। 24 सम्म आउन सक्छ। कस्तो 24? 2024 हेर्नुहोस्, फेरि त्यति टाढो पनि होइन। वार्ताको लागि 24 सम्म त समाधान हुनुपर्छ। 24 अगाडि त्यतिको लाटा त जनतालाई बताउनु हुँदैन नि, त्यतिको मूर्ख त म पनि होइन नि। तर पत्र आउँदैछ, बुझ्नु भएन? पत्र आउँछ, ठुलो चिज अब बिस्तारै नै हुन्छ। गडबड कहाँ भइरहेछ? गडबड कहाँ भइरहेको छ त्यो दिल्लीलाई सोध्नुपर्छ। गडबड कहाँ भएको छ? त्यो जिम्मेवारी त तपाईँहरूलाई दिएको छ होइन जनताले? जिम्मेवारी हामीलाई के को दिएको छ? जनताले हामीलाई कुरा भट्याउने जिम्मेवारी दिएको छ। दक्षिणा भट्याउनेमा दक्षिणामा हामीलाई दिने जिम्मेवारी हाम्रो होइन। हामी त भट्याउनेको दोष कि दक्षिणा दिनेको दोष? दक्षिणा कम्ती पायो अनि भट्याउनेको पनि अलिकति दोष हुन्छ नि? हुँदैन, कहिले पनि हुँदैन। भट्याउनेको कहिले पनि दोष हुँदैन। सही नै भट्याउनु भएको छ। सही राजनीति गरेको हरियो झण्डाले भट्याउँदा सही नै भट्याउँछ। अहिलेसम्म गल्ती भट्टाएको छैन हरियो झण्डाले। नयाँ नयाँ राल्चो आउनेहरूले, नयाँ नयाँ जिटिए भन्नेहरूले, पञ्चायत चुनावको माग गर्नेहरूले, दार्जिलिङ पहाडलाई फेरि बङ्गालको एउटा साधारण जिल्ला बनाउनेहरूले, दार्जिलिङको भाग्यमा कालो पोत्नेहरूले चाहिँ गल्ती भट्टाउन सक्छ। पनि सही भट्टाउनु भएको छ अनि गोर्खाल्यान्ड भट्टाउनु भएको होला। फेरि राज्य भाजपाले त फेरि राज्य भाजपा कुरा छैन, हाम्रो कुरा छ। राज्य भाजपा कुरा छैन, हाम्रो कुरा छ। राज्य भाजपा यहाँनिर स्टेक होल्डर होइन। राज्य भाजपा गोर्खाल्यान्ड माग्ने पार्टी होइन। दिने राज्य भाजपा होइन, सेन्ट्रलको कुरा हो। अच्छा, तपाईँहरूले इमोसनल अत्याचार गर्नुहुन्छ अरे नि? इमोसनल त्यो हिजो जुन पार्टी छोडेर जानेहरूले छ उनीहरूले भन्दैछ कि तपाईँहरूले भावनात्मक राजनीति मात्र गर्नुहुन्छ अरे भन्ने कुराहरू आइरहेको छ। भावनात्मक हो। माटो भनेको भावनासँग जोडेको, आमा भनेको भावनासँग जोडेको, अस्तित्व चिनारी भनेको भावनात्मक कुराहरू। पैसा, लोभ, लालच, छल कपट, घोटाला चाहिँ भावनासँग जोडेको होइन। पुलिस घरमा आएर पक्रिन्छ भनेर डरले, त्यो डर हो, भावना होइन। रोमान्टिसिजम, आन्दोलन भनेको एउटा रोमान्टिसिजम हो, एउटा प्रेरणा हो, एउटा माया हो, प्रेम, माटोसँग लगाउ, भावनात्मक कुराहरू हो। यसै कारण उनीहरू र हामीमा फरक छ। तर जनतालाई आधारभूत चिजहरू पनि त चाहिएको छ नि होइन? आधारभूत विकासहरू त्यो चाउनेहरू आफ्नै लाइनमा छ त, सबै बङ्गालपट्टि छ त। त्यो त रुटिन वर्क हो नि त। यहाँ आज पार्टी होस् नहोस्, इलेक्सन होस् नहोस्, चलाइराखेको छ त। एउटा डेभलपमेन्ट गर्नु, एउटा विकास गर्नु इन्डियन युनियनमा एउटा प्रजातान्त्रिक अधिकार हो, रुटिन वर्क हो। आज बिडिओले डेभलपमेन्ट गराइरहेको छ, गरिरहन्छ, हुन्छ त्यो। अब तपाईँ डेभलपमेन्ट पनि ठिकै छ, डेभलपमेन्ट एउटा इस्यु हो, तर एउटा मुद्दा ठुलो मुद्दा हो कि बङ्गालकै दास भएर गर्ने, कि बङ्गालकै पहाडलाई डेभलप बनाउने, बङ्गालको मिरिकको झिल बनाउने कि आफ्नो मिरिकको झिल बनाउने, के पट्टि छ तपाईँहरूको पनि जिम्मेवारी हो। तपाईँहरूले प्रश्न गर्नु हुँदैछ जनताको होइन? यो भन्नेहरू त धेरै आयो नि त जिम्बाजी। यो भन्नेहरू त धेरै अगाडिको राजनीतिमा पनि धेरैजना आए होइन? 2-3 व्यक्तिहरू छ। तर आजसम्म आइपुग्दा पनि अझै पनि हामी त्यही झुन्डिरहेछौँ। त्योभन्दा अगाडि गएकै छैनौँ। हाम्रो गल्ती हो। हामीले आफ्नो भाग्यमा आफै लात लगाएपछि राम्रो चिज जब जिएनएफले ल्यायो, जब एकदम संवैधानिक व्यवस्थाहरू हामीले भित्रायो, माटोको उन्मुक्तिको लागि, जातिको उन्मुक्तिको लागि यत्रो ठुल्ठुलो पोलिटिकल अचिभमेन्ट हामीले गर्यो। त्यति बेला विरोध जन्माउनेहरू, विरोध गर्नेहरू कसले गर्दा? आज पहाडको निधारमा न्यानो घाम लागेन, पहाडको आँगनमा न्यानो घाम लागेन, कसले गर्दा? त्यो त विपक्षीहरूले, यिनीहरू हो बिगार्ने, भत्क्याउने यिनीहरू हो, खेतालाहरूले गर्दा। अच्छा, जिटिए
हाम्रो सब्जेक्ट तपाईँहरूको केही दायित्व त भन्छ नि हाम्रो जनताको केही लागि। दायित्व छैन, हामीले केस गरेको छौँ, हामीले त पहिल्यै विरोध गरेको, हामीले त केस गरेको छौँ। अहिले हालचाल एक कुरा पनि चल्दैछ कि फेरि पनि जिटिएमा नोमिनेटै गरेर कोहीलाई लगाइन्छ भन्ने छ नि। राल चौनेहरूलाई, जिटिएलाई ताक्नेहरूलाई, जिटीलाई जसले अक्सिजन बनाएको छ, लाइफलाइन बनाएको छ, उनीहरूलाई सोध्नु। जिटी हाम्रो सब्जेक्ट म्याटर होइन, हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन हो। अच्छा, यो पिपिएसको लागि तपाईँहरूको एउटा डेलिगेसन जाने के कुरा छ कि छैन? दिल्ली जानु चाहिँ हुँदैन तपाईँ? पिपिएसको लागि किन डेलिगेसन जाने? होम मिनिस्टरले बोलाउँदा एउटा अफिसियल डेलिगेसन जान्छ। अच्छा, त्योभन्दा अघि तपाईँहरूको दिल्ली जाने के कार्यक्रम छ? हाम्रो निजीगत व्यक्तिगत अब कतिवटा कुराहरू छ त्यो होइन त्यो कोअर्डिनेसन कसरी हुन्छ सर? तपाईँहरू कोअर्डिनेसन जानु हुन्छ नि, तपाईँले हामीलाई कोअर्डिनेसन कसरी हुन्छ त्यो त बताउनु पर्यो नि। होइन जानु त पर्यो नि त, कोही आउनु पर्यो। होइन त्यो त हामी मिलाउँछौँ नि, हामी जिम्मेवारी छौँ नि त। पोलिटिकल पार्टी हो, गोर्खा अकर्ड गर्ने पार्टी हो, 6 शेड्युल ल्याउने पार्टी हो, पहाडलाई 21 वर्ष सुशासन गरेर चलाउने पार्टी हो, गोर्खाको राष्ट्रिय स्तरमा एउटा इमेज बनाउने पार्टी हो। त्यो कोअर्डिनेसन पनि आज हामीले कसकोबाट सिक्नु पर्ने? कोअर्डिनेसन नबनाए हामी जान्छौँ, प्र्याक्टिस नगरी हामी मैदानमा उत्रिने भनेपछि अहिले प्र्याक्टिसमा हुनुहुन्छ? अभियसली जेसुकै भन्नुहोस्, प्र्याक्टिसमा भन्नुहोस्, प्रिपेरेसनमा भन्नुहोस्, जेसुकै हामी प्रिपेयर छौँ। नमस्कार है, जय गोर्खा सबैलाई। विशेष आज अध्यक्षको एउटा व्यक्तिगत भ्रमण मिरिकमा, र व्यक्तिगत भ्रमण हुँदा हुँदा उहाँले केही समय स्पेयर गरेर हाम्रो पार्टी कार्यालयमा, ब्रान्च कार्यालयमा यसो पार्टी कार्यकर्ताहरूसँग एउटा भेटघाटको कार्यक्रम र हिजो एउटा जुन चाहिँ एउटा ल्यान्डस्लाइडको कुरा गर्नुहुँदैछ, एउटा पार्टीमा पहिरो गएको भन्ने कुरा गर्नुहुँदैछ। हामीले पनि मिडिया मार्फत हेऱ्यौँ, जान्यौँ कि मिरिकमा गोरामुमा पहिरो भनेर। तर वास्तवमा आज आएर हामीले समीक्षा गर्दाखेरि त्यो चाहिँ पहिरो चाहिँ होइन रहेछ, सानो ढिस्कना मात्रै झरेको रहेछ है। हुनु त अब एमके पाखरिङ दाजु एकजना सिनियर पार्टीको एउटा सिनियर लिडर 80 सालदेखि हरियो झण्डा पक्रेर आएको। मैले सोचेको थिएँ अब उहाँले हरियो झण्डाको अब सिद्धान्त, उहाँको पोलिसी उहाँलाई धेरै बुझेको छ, एउटा म्याच्योर्ड मान्छे, पोलिटिकली म्याच्योर्ड मान्छे। उहाँले त्यस्तो एउटा न्यारो माइन्डेड, एउटा न्यारो डिसिसन उहाँले लिँदैन भन्ने मैले एउटा विश्वास गरेको थिएँ। तर अब उहाँले लिइहाल्यो। अब हामीलाई एउटा खेद छ, हामीलाई एउटा दुःख छ उहाँले छोडेर जाँदा। तर अब के भने, अब हेर्नुहोस् है, राजनीतिमा हामी कसैलाई बाँधेर राख्न सक्दैनौँ। भारतको संविधानले नै अब आर्टिकल 21 ले राइट टु लिबर्टी, एउटा स्वतन्त्रताको अधिकार सबैलाई दिएको छ। कुनै पनि पोलिटिकल पार्टी चुज गर्ने होइन, एउटा अधिकार सबैलाई दिएको छ। त्यो अधिकार हामीलाई छिन्ने त्यो हाम्रो अधिकार पनि छैन। तर विशेष के भने, उहाँले जुन चाहिँ एउटा कुरा गर्नुभएको छ, जिएनएलएफ पार्टीमा चाहिँ अहिले भावनाको राजनीति मात्रै हुँदैछ भन्ने। त म उहाँलाई पनि अब सबैलाई म के अवगत गर्न चाहन्छु भने, हेर्नुहोस्, जिएनएलएफ पार्टीले कुनै राजनीति गरेको छैन। हामी सङ्घर्षरत छौँ यो माटोको लागि, यो जातिको लागि, यो उन्मुक्तिको लागि। हामी आजसम्म हामी सङ्घर्षरत छौँ र माटोको लागि, जातिको लागि सङ्घर्ष गर्नु उहाँले एउटा भावनाको राजनीति सम्झनुहुन्छ भने, उहाँले त्यो भन्नुहुन्छ भने हामी अब त्यो भावनाको राजनीति गर्नु पनि हामी तयार छौँ। अनि अर्को कुरो उहाँले के भन्नुहुँदैछ भने, हामी अब यथार्थको राजनीति गर्नु जाने। र अब हेर्नुहोस् है, 7 जना व्यक्तिहरू, त्यो पनि अब निष्क्रिय व्यक्तिहरू, पार्टीमा अहिलेसम्म निष्क्रिय रहेको 7 जना व्यक्तिहरूलाई टिएमसी पार्टीको झण्डा थमाएर चाहिँ उहाँले 500 जना भन्छ र त्यसैलाई नै उहाँले यथार्थको राजनीति सम्झन्छ भने त्यो हाम्रो भन्नु केही पनि छैन। अनि उहाँले एउटा जुन चाहिँ भन्नुभएको छ, यो प्रेसमा जुन आएको छ, यो कतिजनाको नामहरू यो गलत छ। जस्तो शरण सुब्बा प्रेसमा आएको छ, शरण सुब्बाले पनि पार्टी छोडेको। तर शरण सुब्बा आज हाम्रो सभामा उपस्थित थियो, आज उपस्थित हुन्छ, र यो गलत इन्फर्मेसन। अनि अर्को कुरो, एमके दाजुले, एमके पाखरिङले आजभन्दा 1 वर्ष अगाडि नै पार्टीबाट होइन, मिरिक समष्टिको अध्यक्ष पदबाट रेजिग्नेसन उहाँले मलाई नै पठाउनु भएको र मैले उहाँलाई त्यो रेजिग्नेसन विथड्र गर्नुहोस् गरेर मिरिक समष्टिको तपाईँ यथावत त्यो पोस्टमा बस्नुहोस् भन्दा उहाँले मान्नु भएको थिएन। तर आज प्रेसमा अब कुन आधारले उहाँले अब मिरिक समष्टिको प्रेसिडेन्ट भनेर उहाँले रेजिग्नेसन दिनुभयो, त्यो अब उहाँलाई नै तपाईँहरूले सोधेको चाहिँ राम्रो। अनि अर्को कुरो अब म के भन्न चाहन्छु भने, हेर्नुहोस् है, भारतमा अधिकांश मानिसहरू अब राजनीति गर्छ है। अब हुनु त राजनीति एउटा जनसेवाको भावनाले गर्नुपर्छ, तर हाम्रो देशमा अधिकांश मानिसहरू चाहिँ जनसेवाको भावनाले राजनीति नगरेर एउटा आफ्नो के भन्नु, एउटा
अब आकांक्षा महत्वाकांक्षा लिएर उनीहरूले राजनीति गरेको मैले पाएँ। अब पहाडमा पनि अब धेरै यस्तो नेताहरू छ जसले एउटा महत्वाकांक्षा बोकेर पार्टी गर्छ र उनीहरूको कुनै पनि पार्टीमा आफ्नो महत्वाकांक्षा पूरा हुनु नसक्दाखेरि चाहिँ उनीहरूले पार्टी दल बदल गर्ने, दल फेर्ने यो काम गर्छ। र के भने अब हामीले कुनै राजनीति गरेको छैन। हेर्नुहोस्, अब जनता भागमा गएर लाटासिधा गरिब जनतालाई प्रलोभन देखाएर उनीहरूलाई आफ्नो पक्षमा लिएर त्यो भोट जित्ने त्यो खालको राजनीति, त्यो खालको काम गर्नु, त्यो चाहिँ राजनीति हो। हामी कुनै राजनीति गरेको छैन। हामी सोझो तरिकाले एउटा हो, हाम्रो बाटो कठिन छ। अब दुई प्रकारको यहाँ होइन, पिपिएस त तपाईँहरूले एउटा गोटी नै हो नि त, होइन? त्यो आजसम्म त्यो पोलिटिकल गोटी हो एउटा। आजसम्म त्यसकै भरमा तपाईँहरूले इलेक्सन जित्नुभयो है, तर त्यो आजसम्म त्यसको खेसरा पनि तयार नहुनु यो त जनतामाथि अत्याचार होइन र? हेर्नुहोस्, अब पिपिएस भनेको चाहिँ यो पिपिएसको मुद्दा वास्तवमा हामीले निकालेको होइन है। पिपिएसको यो जुन चाहिँ यो पिपिएस भन्ने यो शब्द निस्कियो, यो चाहिँ 2019मा एउटा भाजपाले सङ्कल्प पत्रमा पहाड तराई डुवर्सको गोर्खाहरूको जुन जति पनि अब राजनीतिक समस्या छ होइन, यसको स्थायी समाधान गर्ने भनेर अब भाजपाले निकाल्यो। एक्चुअली गोरामुमोको टेक चाहिँ के छ भने, गोरामुमोको भनाइ चाहिँ के छ भने यो जति पनि यो दार्जिलिङको भूभाग है, केही दिन अगाडि हामीले केन्द्रीय समितिमा पनि यो हामीले एउटा टेक लिएको छौँ कि गभर्मेन्ट अफ इन्डिया एक्ट 1935 एन्ड अर्डर 36 भन्छ। भारतको एउटा कानुन, गभर्मेन्ट अफ इन्डियाको एक्ट कानुन 1935ले भारतमा 6वटा क्षेत्रहरूलाई एक्सक्लुडेड एरिया अनि 28वटा क्षेत्रहरूलाई पार्सियली एक्सक्लुडेड एरियाको एउटा दर्जा दिएर राखेको थियो। 1931 को सेन्ससको आधारमा 1931 मा सबै अल गोर्खाजहरूलाई एउटा हिल ट्राइबको दर्जा दिएको हुनाले 1931 को गभर्मेन्ट अफ इन्डिया एक्ट 1935 ले यो दार्जिलिङ डिस्ट्रिक्टलाई पनि एउटा पार्सियली एक्सक्लुडेड एरियाको दर्जा दिएको थियो। अनि बादमा गएर भारत स्वतन्त्र भइसकेपछि अब जति पनि पार्सियली एक्सक्लुडेड र एक्सक्लुडेड एरियाले एउटा 6 शेड्युल र 5th शेड्युल दर्जा पायो, छोडियो दार्जिलिङ पहाड मात्रै। अनि जति पनि यो 6वटा एक्सक्लुडेड एरिया अनि 28वटा पार्सियली एक्सक्लुडेड एरियाहरू थियो, त्यो जम्मै एक्सक्लुडेड एरिया र पार्सियली एक्सक्लुडेड एरियाले आज न्याय पायो। तर छोडिने चाहिँ दार्जिलिङ मात्रै छ, दार्जिलिङ डिस्ट्रिक्ट मात्रै। 1954 मा एउटा एब्जर्भ एरिया एक्ट बनाएर यो भूभागलाई बंगालभित्र एब्जर्भ गर्ने काम गर्यो। त्यो पनि 2018 मा भारत सरकारले एब्जर्भ एरियालाई रिपिल गर्यो। अनि विपक्ष वार्तामा हाम्रो टेक पनि यही हुन्छ कि यो भूभागलाई आजसम्म कांग्रेस सरकारले जुन चाहिँ न्याय दिनु सकेको छैन र यो बीजेपीको यो जुन गठबन्धन एनडीए सरकार छ, यो एनडीए सरकारले चाहिँ यो गोर्खाहरूलाई न्याय दियोस्। आजसम्म जुन चाहिँ यो भूभागले एउटा संवैधानिक दर्जा पाएको छैन, एउटा संवैधानिक न्याय पाएको छैन, यो जातिले जुन चाहिँ न्याय पाएको छैन, अब केन्द्रले के दिन्छ त्यो केन्द्रको टेक हो, त्यो हामी बुझ्छौँ केन्द्रबाट। अनि हामीले के चाहन्छौँ त्यो कुरो राख्ने त्यो हाम्रो दायित्व हो। र हाम्रो भनाइ चाहिँ के छ भने यो भूभागले आजसम्म जुन चाहिँ एउटा राजनीतिक दर्जा, एउटा कन्स्टिट्युसनल स्ट्याटस पाएको छैन, त्यो स्ट्याटस पाउनुपर्छ। यो जातिले न्याय पाउनुपर्छ, यो भूभागले न्याय दिनुपर्छ। र यो भूभागलाई न्याय चाहिँ गभर्मेन्ट अफ इन्डिया, भारत सरकारले, बीजेपी सरकारले नै दिन्छ भन्ने आशा लिएर अब हाम्रो टिम चाहिँ दिल्ली जाँदैछ।